आठ वर्षदेखि बाटो बनेकै छैनौँ। धेरै समस्या छ। अब पानी पऱ्यो भने चाहिँ हिलो चिप्लिने, ठुलो पनि धेरै आउँछ यहाँ। अब सुक्खा बेला त ठुलै ठुलो हुने हो। अब पसलमा सामानहरू पनि सबै ठुलो ठुलो हुन्छ। यो गिटी त ग्राभलहरू खन्याएको त तिन चार जति धेरै जति खन्याउनु लागेछ क्या, होइन, बाटो बनाउनु भनेर। तर के कुरा मिल्दैन हो थाहा छैन। अब त्यसै हुन्छ, बाटो बन्दैन। विकास आयोजनाहरू समयमा पुरा नहुँदा आम मानिसलाई धेरै असजिलो हुन्छ। कुनै पनि आयोजना सम्पन्न भएर त्यसलाई उपभोग गर्ने आशा दिनहुँका शास्त्रीले बिर्साइदिन्छ। हाम्रा राष्ट्रिय गौरव योजना समेत बेलैमा पुरा नभएका उदाहरण धेरै छन्। त्यसैले कुनै पनि आयोजना समयमा नै सम्पन्न गर्ने सुनिश्चित गर्नु आजको आवश्यकता हो। अर्कोतर्फ नेपालमा ठुला विकास आयोजना सम्पन्न गर्नु आफैमा चुनौती हो, कारण पनि प्रष्ट भइसकेको छ। नेपाल सरकारले नै गरेको आर्थिक चुनौतीहरूको एउटा अध्ययनका अनुसार विकासका चार मुख्य बाधक छन्: नियम कानुनमा छिटो छिटो भइरहने परिवर्तन, कमजोर श्रम सम्बन्ध, महँगो ढुवानी खर्च र असहज विद्युत आपूर्ति। यीमध्ये छिट्टै सुधार्न सकिने विकासका बाधक हुन् सडक मर्मत र बिजुलीको आपूर्तिमा सुधार। यस बाटोमा हाम्रो मात्र होइन, धेरै देशका सरकार हिँडेका छन्। यी विकासका बाधकलाई छिट्टै सुधार्न सकिन्छ भन्ने आत्मसात गरेर गएको दशक अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई सहयोगका लागि प्रस्ताव गर्ने धेरै थिए, जसमा नेपाल पनि थियो। फलस्वरूप एमसिसीले नेपालको विद्युत आपूर्ति र सडक सुधारका लागि 50 करोड अमेरिकी डलर दिने सम्झौता 2017 भयो। यो 50 करोड अमेरिकी डलर नेपालले तिर्नु नपर्ने अनुदान सहयोग हो। तर एमसिसीले यो बिना शर्त दिएको होइन। एमसिसीको शर्त के हो भने, यो पैसा लिने हो भने नेपालले सम्झौताका क्रममा आफूले छानेका आयोजनाहरू 5 वर्षभित्र सम्पन्न गर्नुपर्छ, त्यसो नभए अनुदान रोकिनेछ। यो शर्त आएपछि आयोजना समयमै सम्पन्न गर्ने दृढताका साथ नेपाल आफूले पनि 13 करोड अमेरिकी डलर लगानी गरेर यी आयोजना अघि बढाउने निर्णय गरेको छ। एमसिसीको सहयोग जुन नेपालमा आएको छ, यो चाहिँ ऋण नभई अनुदान हो, पूर्णतया अनुदान हो। यसको दोस्रो कुरा के छ भने, यो देशले आफ्नो प्राथमिकता अनुसार छनौट गरेको आयोजना भावनाले यो देशको आफ्नो आयोजना हो। जसले चाहिँ प्रगति विकास गर्न सक्छ त्यो आयोजना देशले छानेको आयोजना हो र यो देशले नै स्थापना गरेको संस्थाद्वारा यसको कार्यान्वयन हुन्छ। र एउटा सबभन्दा मुख्य कुरा के छ भने, 5 वर्षभित्र यो आयोजना कार्यान्वयन गरिसक्नुपर्छ र यसमा चाहिँ 5 वर्षभित्र यसलाई कार्यान्वयन गरिसकेपछि यसको परिणाम के हो, त्यो परिणामको चाहिँ मापाङ्कन गरिन्छ, मेजरमेन्ट गरिन्छ, त्यसलाई नापिन्छ। त्यो चाहिँ त्यो एउटा इन्डिकेटर भन्छौँ, त्यो इन्डिकेटर राखेर यसलाई नाप्ने गरेछ। त्यस कारण यो तिनवटा कुरामा चाहिँ यो आयोजना, एमसिसीको सहयोग आयोजना, अरू आयोजनाहरूभन्दा फरक छ। एमसिसी अमेरिकाले 2004 गठन गरेको विकास सहायता संयन्त्र हो, जसबाट सहयोग पाउन संसारभरिका अल्प विकसित देशहरूले निश्चित मापदण्ड पुरा गर्नुपर्छ। नेपाल पनि लामो प्रयासपछि निर्धारित मापदण्ड पुरा गरी एमसिसी सहयोग पाउन छानिएको हो। सन् 2011 यता नेपालमा बनेका हरेक सरकारले यी मापदण्ड पुरा गर्न अनेकौँ निर्णय लिँदै आएका छन्। अरू देशमा जस्तै एमसिसीको सहयोग एमसिसी कम्प्याक्ट भनिने सम्झौतालाई संसदले अनुमोदन गरेपछि मात्र उपलब्ध हुन्छ। अनुमोदनपछि काम समयमा सकियोस् भनेर एमसिए नेपाल विकास समिति अहिले आयोजनाको पूर्व तयारीमा लागेको छ। यसले काठमाडौँदेखि नुवाकोट तनहुँ हुँदै पश्चिम नवलपरासीमा पर्ने नेपाल भारत सीमासम्म र काठमाडौँ नुवाकोट हुँदै मकवानपुरसम्म 400 केभी विद्युत प्रसारण लाइन बनाउनेछ। यो प्रसारण लाइनले तामाकोशी, त्रिशुली र कालीगण्डकी क्षेत्रमा बन्दै गरेका विद्युत आयोजनाबाट उत्पादन हुने बिजुली खपत हुने ठाउँसम्म पुर्याउनेछ। त्यस्तै एमसिए नेपालले सडक मर्मत गर्ने नयाँ प्रविधि नेपालमा भित्र्याउनेछ।
जसले सडक मर्मतमा लाग्ने खर्च घटाउन समेत मद्दत गर्नेछ। एमसिसी अनुदानबाट घाना, जाम्बिया, सेनेगल, गायना जस्ता अफ्रिकी देशहरूले मात्र होइन एसियाकै इन्डोनेसिया, मंगोलिया जस्ता देशहरूले समेत ठूला परियोजनाहरू सम्पन्न गरेका छन्। मंगोलियाले त एउटा कम्प्याक्ट परियोजना सम्पन्न गरी दोस्रो कम्प्याक्टमा समेत हस्ताक्षर गरेको छ। यी देशले जस्तै नेपालले पनि एमसिसी सम्झौतामा हस्ताक्षर गरेको हो। एमसिसी अन्तर्गत नेपाल आफैले छनौट गरेका आयोजनाबाट विद्युत प्रसारणमा सहजता आउनेछ। सडक मर्मतमा नयाँ लगानी मैत्री प्रविधि भित्रनेछ। सबैभन्दा ठूलो कुरा, वर्षौंसम्म विकास आयोजना पूरा नहुने रोगको अन्त्य हुनेछ। विकासका ठूला चुनौतीहरूमध्ये विद्युत आपूर्ति र सडक संरचना सुधारमा महत्त्वपूर्ण पाइला हुनेछ।